पहिलो कुरा यो जस्तै 25 जनादेखि 500 सम्मको विद्यार्थी सङ्ख्या जो हजुरले राख्नुभएको छ 25 जना हुनेमा कुनै समस्या भएन अब 10-8 2 मेन्टेन गरेर पनि बस्न सक्छ त्यहाँ मेन्टेन हुन्छ सक्छ र 500 जना हुनेलाई कसरी मेन्टेन गर्छ यसले परीक्षा केन्द्र भिडभाड कम गर्नको लागि परीक्षा केन्द्र धेरैभन्दा धेरै बढाउनु नै सबभन्दा जरुरी मेन्टेन हुन्छ लाग्छ र दोस्रो कुरा के हो भने त्यो हाम्रो सुझाव छ धेरैभन्दा अझै पनि मलाई लाग्छ परीक्षा बोर्डले सङ्ख्या चाहिँ एकदम कम गराएर परीक्षा गराओस् भन्ने हाम्रो सुझाव छ दोस्रो कुरा विद्यार्थीहरूलाई परीक्षामा बस्नुभन्दा पहिला परीक्षणको व्यवस्था गर्नुपर्छ र परीक्षण व्यवस्था गरिसकेपछि कोभिड सङ्क्रमित भएको विद्यार्थीहरूलाई मलाई लाग्छ बोर्डले एउटा डिसिजन गरिरहेछ पछि परीक्षा गर्ने सङ्क्रमित भएको विद्यार्थीहरू जो कोही त ज्वरो पनि आउँदैन परीक्षा दिन सक्छन् त्यसलाई छुट्टै बसालेर त्यही पनि कुनै ठाउँ बनाएर परीक्षा दिने व्यवस्था चाहिँ गरोस् र जो उनीहरू एकदम सिरियस छ परीक्षा दिन सक्दैन त्यसलाई चाहिँ दोस्रो चरणमा गएर पनि अर्को परीक्षा दिने चाहिँ त्यो गरोस् भन्ने हाम्रो समितिको निर्देशनकै रूपमा मैले यहाँ राख्न चाहन्छु र तेस्रो कुरा यो कोभिडकै तयारी विषयमा त्यहाँ डक्टरहरू नर्सहरू त्यो पनि राख्नुपर्छ परीक्षा केन्द्रहरूमा कहिले कहाँ अपचार बिरामी पर्न सक्छन् अनि सामान्य स्वास्थ्य यो औषधिहरू पनि राख्नुपर्ने त्यसरी मेन्टेन गरेर अगाडि बढोस् भन्ने म समितिकै दरबार राख्न चाहन्छु र अर्को खोपको पनि भए त राम्रो हुन्थ्यो लगभग 4 लाखको तपाईँले सङ्ख्या त्यस गर्नुमा छ 4 लाख विद्यार्थीहरूलाई खोप दिन सके सबभन्दा राम्रो 31 गते हुने छ हाम्रो टाइम यदि त्यो हुन्छ भने स्वास्थ्य मन्त्रालय सरकारसँग छलफल गरेर त्यो व्यवस्था गर्न सकिन्छ भने त्यो पनि गर्स भन्ने म राख्न चाहन्छु र स्वास्थ्य कर्मीहरू भयो भने त्यो बेला उनीहरूको हेरफेर गर्ने उनीहरूले पानीदेखि लिएर सबै व्यवस्थापन उनीहरूको अलिकति त्यो पनि राम्रो ढङ्गले व्यवस्था गरेर यो परीक्षा सञ्चालन गर्छ किनकि हाम्रो समितिले परीक्षा रोक्नु पक्षमा छैन परीक्षा हुन नै राम्रो हुन्छ यो मान्य मानवता विश्वकर्माज्यूको जुन कोरोनाको भेदभाव गर्ने विषय फरक नपर्ने ती कुरालाई पनि हामी फरक फरक दिन अनिवार्य विषय बाहेक सबै परमिसीहरू फरक फरक दिनमा गरिने गरेका छौँ र त्यो विषय समूह अनुसार त्यो 6 वटा विषय समूहमा हामीले ग्रुप गरेर राखेका छौँ विषयहरू ती विषयहरूमा हरेक विषय समूहको एउटा विषय समूहबाट एउटा विद्यार्थीले एउटा विषयभन्दा लिँदैन त्यसले गर्दा त्यही अनुसार नदोहोरिने गरी एउटै दिन 2 परीक्षा नहुने गरी नै परीक्षा सभ्यताले प्रकाशित गरेका छौँ 9 दिन परीक्षा सञ्चालन गर्ने अगाडि बढेका छौँ त्यस्तै मान्यवित भट्टाईजीले जुन जिज्ञासा उठाउनु भयो यो परीक्षाको गुणस्तरको विषयमा यसलाई यो फर्मलाई पूर्त लागेर केही कुरा ध्यान राख्न मैले अनुमति चाहे र अहिलेसम्म हाम्रो विद्यालयमा हुने परीक्षा कोठामा हुने पठन पाठन परीक्षा केन्द्रित पठन पाठन भयो परीक्षा कस्तो किसिमले पठन पत्र आउँछ कस्तो किसिमले उत्तर लेख्यो भने विद्यार्थीले राम्रो नम्बर ल्याउँछ त्यही अनुसारले नै शिक्षकले पढाउने अरू कुरालाई ध्यान दिएन गुणस्तरीय शिक्षाको लागि आवश्यक पर्ने जुन पाठ्यक्रमका कुराहरू होला भौतिक प्रभावका कुराहरू होला प्रयोगशालाका कुराहरू होला उत्पादका कुराहरू होला शिक्षाका कुराहरू होला प्राचलका कुराहरू होला सञ्चालन समितिका कुराहरू होला ती सबै कुराहरू त्यो साथसाथै एउटा अङ्ग हो परीक्षा र त्यो परीक्षालाई पनि हामीले जुन परम्परागत रूपमा लामो समयदेखि अभ्यास गर्दै आइरहेको परीक्षा पद्धति छ त्यसलाई सुधार गर्न स्थगित परीक्षा अर्थात् विद्यार्थीले पाठ्यक्रमले के उद्देश्य राखेको थियो त्यो अनुसार विद्यार्थीले सिक्यो या सिकेन उसको सिपाही उपलब्धि मापन गर्ने कुराहरूमा परम्परागत पद्धतिमा सुधार गर्नुपर्छ र अहिले विकसित देशहरूले अवलोकन गरेको स्थगित परीक्षाको प्रति हामी अगाडि बढ्नुपर्छ भनेर विगत 2 वर्षदेखि राष्ट्रिय परीक्षा बोर्ड यसमा लागेको छ र अहिले जुन कक्षा 8 को आधारमा तपाईँको अन्त्यको परीक्षा पालिका लेभलमा सञ्चालन छ र 753 पालिकाले 753 किसिमले सञ्चालन गरेको 753 किसिमले प्रमाणीकरण गरेको अवस्था छ भने त्यसैले कसरी एकता काम गर्न सकिन्छ त्यो विषयमा पनि राष्ट्रिय परीक्षा बोर्डले एउटा कार्यक्रम निर्माण गरेको मन्त्रालयबाट जारी भएको छ अब त हामीले 72 को भूकम्प र अहिलेको कोरोनाको स्थितिमा चाहिँ हाम्रो समग्र शिक्षा प्रणालीलाई उच्च शिक्षादेखि तलसम्म चाहिँ हामीले प्रविधि मैत्री बनाउनुपर्छ त्यो प्रविधिमा जाँदा त्यसका दुइटै सकारात्मक नकारात्मक पक्षहरू छन् अर्को कुरा चाहिँ युनिभर्सिटीहरूको बोर्डबाट पनि वास्तवमा परीक्षाको जो अहिलेको व्यवस्थापन भएको छ त्यो कुरा सुन्नुपर्छ युजिसीलाई पनि बोलाउँ यस्तो मिटिङमा मन्त्रालय मात्रै बोलाएर हुँदैन अर्को प्रब्लम चाहिँ सिटिभिटीको छ त्यो सिटिभिटीको चाहिँ प्र्याक्टिकल नगरिकन त्यो पढाइ हुँदैन त्यसो गर्दा उहाँहरूले यो बिचमा के गर्नुभयो त भन्ने कोर्टबाट सुन्नुपर्ने हुन्छ त्यस कारणले आज चाहिँ अलिकति आधा मात्रै भयो कि जस्तो लाग्छ म यो यसमा मैले अहिले ध्यान दिनुपर्ने कुराहरू यिनीहरू हुन् र उहाँहरूको पनि कुरा सुनिसकेपछि चाहिँ जानुपर्छ अर्को एउटा कुरा चाहिँ सचिवजीहरूले अहिले नै छलफल गर्नुपर्ने कुरा चाहिँ
यो भ्याक्सिनको जो कुरा छ नि यो चाहिँ विद्यार्थीहरुलाई भ्याक्सिन दिनेसँग पछिल्ला भएका रिसर्चको आधारमा भ्याक्सिन स्कुलसम्म नपुर्याइकन टिचरहरुलाई नदिइकन हामी चाहिँ समग्रतामा चाहिँ त्यो फेस टु फेस पद्धतिमा जान सक्दैन शिक्षा केन्द्रित अवधारणाले हाम्रो शिक्षाको गुणस्तरलाई कसरी विकास गर्न सक्छौ यो महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ मलाई अब दोस्रो कुरा चाहिँ के हो भने तपाईँले जति मेहनत गरेर अहिले परीक्षालाई कम्तीमा पनि यसको जुन टाइमलाइन हो त्यसलाई पुरा गर्ने जुन प्रयत्न गर्नुभएको छ यो राम्रो छ र मैले पाएको तथ्य अनुसार मैले प्राप्त गरेको सूचना अनुसार चाहिँ अहिले पनि सबै ठाउँमा त्यही मापदण्डलाई पालना भएको छैन कतिपय ठाउँमा विद्यार्थीहरू जस्तो 25 जना राख्ने भन्ने मापदण्ड विश्वविद्यालयले पनि बनाएको छ परीक्षा केन्द्रमा 25 जना भन्दा बढी नराख्ने भने तापनि 35 जना 40 जनासम्म राखेका ठाउँहरू पनि भेटिएका छन् यो चाहिँ एकरूपता बनाउनका लागि म अनुरोध गर्न चाहन्छु र अर्को कुरा चाहिँ स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्छौँ भनेका कुरालाई हामीले अनुगमन गरेका छौँ कि छैनौँ त्यो अनुगमन हामी मिडिया मार्फत पनि गर्न सक्छौँ त्यो मिडियासँगको कोअर्डिनेसनमा हामीले अनुगमन प्रणालीलाई विकास गर्यो भने मलाई लाग्छ हामीले बोलेको कुरा व्यवहारमा लागू भएको छ कि छैन भन्ने कुरालाई मापन गर्न सजिलो होला